Nabil Kitab Jatra 2077, celebrating the power of words. यही माघ 17 देखि 23 गतेसम्म. Title sponsor Nabil Bank Limited, together ahead in association with Nepal Telecom, राष्ट्रको संचार. Powered by Nepal Bank Limited, powered by eSeva, endorsed by Nepal Telecommunication Authority. Knowledge partner ACCA, think ahead. Airlines partner Nepal Airlines Corporation, driven by Volkswagen. Mobile partner Nokia. Broadcasting partner AP1 HD Television, supported by Rianda Bees Serve. The business advisors Jyoti Vikas Bank Limited, Phoenix College of Management, Universal Engineering and Science College, Jalpa Freshwater, Bharosha Print, Rashtriya Sahakari Bank Limited, Take Care Softwares, Kayo Creative Studio, Nepal College of Information Technology, Floral Events, arthasarokar.com, Ashirvad Paints, organized by Kitab Yatra Foundation, brought to you by kitabyatra.com, Nepal's largest online bookstore. किताब जात्राको यो खण्डमा पुनः स्वागत गर्न चाहन्छु. किताब अब हामी सबैको जीवनसँग जोडिएको छ. पढ्ने पढाउने अनेकन आयाम हाम्रो अर्थव्यवस्थामा पनि जोडिएको छ. पुस्तकमा केही समय अगाडि लगाइएको कर राष्ट्रिय बहसकै विषय भयो. यस्ता महोत्सवहरू, यस्ता उत्सवहरू, किताब जात्रा जस्ता उत्सवहरूले पनि सचेत पाठक निर्माण गर्न मद्दत गर्छ होला. अनि त्यस्तै पाठकहरूको झकझकाहटले यस्ता संवेदनशील विषय पनि राष्ट्रिय मुद्दा धेरै पटक भएको छ. र अबको क्रममा म माननीय अर्थमन्त्री विष्णु पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नुहुनको लागि अनुरोध गर्न चाहन्छु. उहाँकै कार्यकालमा कर छुट जस्ता प्रावधान पनि आम पाठकले महसुस गर्न पाए. पक्कै पनि यो हामी सबैका लागि सुखद पक्ष हो. पुस्तकलाई लिएर उहाँका टिप्पणी, पुस्तक बजारलाई कसरी राज्यले हेरेको छ, यसलाई अझै व्यवस्थित गर्न के कस्ता नीतिगत प्रयासहरू आवश्यक छ, साथै शुभकामना मन्तव्यका लागि म माननीय मन्त्रीज्यूलाई आमन्त्रण गर्न चाहन्छु. सबैभन्दा पहिला किताब जात्राको आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु. किताब आजको दुनियाँमा, आजको शताब्दीमा जीवनको पर्याय बन्न पुगेको छ. किताबको अभावमा मानिसले आफ्नो जीवन यात्रालाई ठिक ढङ्गले अगाडि बढाउन सम्भव हुँदैन भन्ने मलाई लाग्दछ. जुनसुकै विधा रोजेका मानिसहरू किन नहुन्, उनीहरूले आफ्नो जीवन यात्रालाई ठिक ढङ्गले अगाडि बढाउन, उपलब्धिपूर्ण ढङ्गले अगाडि बढाउन किताबको सहारा लिनुपर्दछ. अध्ययनको गहिराइमा पुगेर, वास्तविकताको नजिकमा पुगेर मात्रै आफ्नो जीवन यात्रालाई अगाडि बढाउन सम्भव हुन्छ भन्ने मलाई लाग्दछ. यस अर्थमा यहाँले जुन किताब जात्राको आयोजना गर्नुभयो, किताबको महत्त्व, किताबसँग जीवनको सम्बन्ध जस्ता यसका बहुआयामहरूलाई बुझ्नका लागि, किताबप्रतिको चाख र आकर्षण अभिवृद्धि गर्नका लागि यो जात्रा, यो आयोजनाले धेरै ठुलो महत्त्व राख्दछ, उपलब्धि दिन्छ भन्ने मलाई लागिरहेको छ. यसै सन्दर्भमा खास गरिकन केही समय अगाडि यो किताबको करका सम्बन्धमा, खास गरी विदेशी प्रकाशनहरूका सन्दर्भमा केही सुझावहरू, केही टिप्पणीहरू अर्थ मन्त्रालयले, नेपाल सरकारले प्राप्त गरेको थियो. खास गरी यस सन्दर्भमा केही ऐतिहासिक सन्दर्भहरू पनि छन्. युनेस्कोले पढ्ने सबैको अधिकार हो भन्ने मान्यतालाई आत्मसात गर्दै पुस्तकहरूको स्वतन्त्र प्रसार र प्रवाह हुने प्रक्रियामा सहजता सृजना गर्नुपर्दछ. र यसका लागि पुस्तकको पैठारी गर्दा भन्सार महसुल र अन्य कुनै पनि प्रकारका करहरूको प्रबन्ध गर्नु हुँदैन भन्ने मान्यता युनेस्कोले अघि सारेको छ. हामीले पनि 2075-76 सालसम्म तदनुकूल नै यो अभ्यासबाट हामीले आफूलाई अभ्यस्त गर्दै आएका हौँ. खास गरिकन कागज र छपाईमा
15% भन्सार महसुल लाग्ने व्यवस्था 2075-76 रहेको थियो। यो व्यवस्थामा आर्थिक ऐन 2076 यसमा सामान्य केही परिमार्जन गरिएको अवस्था थियो र यसमा यो परिमार्जनका प्रति खास गरी प्राज्ञिक बौद्धिक जगतबाट विभिन्न प्रकारका सुझावहरू आइसकेपछि हामीले ती सुझावहरूलाई ग्रहण गर्दै नेपाल सरकारले अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले यो खास गरी विदेशी प्रकाशनहरूको आयातमा जुन प्रकारको करको प्रबन्ध गरिएको थियो त्यसमा केही परिमार्जन गरेको छ र त्यसमा कर नलाग्ने, भन्सार नलाग्ने त्यस खालको प्रबन्ध हामीले गरेका छौँ। स्वदेशी प्रकाशकहरूले विदेशमा छापेर लिएर आउँदा 10% भन्सार लाग्ने व्यवस्था छ। त्यसबाहेक विदेशी प्रकाशनहरूमा, विदेशी पुस्तकहरूमा कर नलाग्ने, भन्सार नलाग्ने प्रबन्ध हामीले गरेका छौँ। यो प्रबन्ध पनि खास गरी नेपालको प्राज्ञिक बौद्धिक जगतको सुझावमाथि आधारित छ र यो पाठकहरूको रुचि र चासोलाई पनि, उहाँहरूको सुझावलाई पनि मध्यनजर गरेर यो प्रबन्ध गरिएको छ। मलाई लाग्दछ अब नेपाली पाठकहरूका निमित्त सबै प्रकारका पुस्तकहरूको सहज उपलब्धता हुनेछ र पुस्तकका माध्यमबाट ज्ञान अभिवृद्धि गर्न, क्षमता अभिवृद्धि गर्न र आफ्नो सामर्थ्य अभिवृद्धि गर्नका निम्ति सबैलाई मद्दत पुग्नेछ भन्ने म ठान्दछु। यिनै कुराहरूका साथमा फेरि एकपटक पुस्तक जात्राको अत्यन्त सान्दर्भिक आयोजनाका लागि आयोजक साथीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। Nabil Kitab Jatra 2077, celebrating the power of word.